नमस्ते साथीहरू, साथीहरू तपाईँ हामीले आफ्नो बच्चा बच्चीलाई बोर्डिङ स्कुल अलि पैसा हुनेले बोर्डिङ स्कुल, अलि पैसा कम हुनेले सरकारी स्कुल पढाउने गरेका छौँ र कोही शिक्षाको पहुँचभन्दा धेरै बाहिर हुनेले चाहिँ साना तिना बच्चा बच्चीहरूलाई गाउँघरमै गोठालो भेडा गाईबस्तुहरू चराउन घाँसपात काट्न सिकाउँछौँ। तर यो भिडियो चाहिँ मैले हेरिसकेपछि यी सानो सानो नानीहरू पक्कै पनि यी नेपालको यदि हो भने यी नानीहरूलाई कृपया तपाईँले मलाई मेसेज गर्नुहोला र म यी सानो सानो नानीहरूलाई आफूले सकेको सहयोग गर्नेछु। यी सानो सानो नानीहरूलाई पढ्नको निम्ति केही न केही राहत मिल्नेछ। तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। यिनीहरूले बुनेको यो सिप हेर्दाखेरि निकै चाहिँ मलाई पनि एकदम ऊर्जा लाग्यो र यति सानो बच्चाले पनि यति राम्रो बुन्दाखेरि मलाई एकदम खुसी लाग्यो। जुन शिक्षा घरबाट सिकिन्छ, आफ्नो परिवारबाट सिकिन्छ, समाजबाट सिकिन्छ, त्यो शिक्षा पनि निकै महत्त्वपूर्ण बन्न जान्छ। स्कुलमा सिकेकोले मात्रै काम हुँदैन, तसर्थ आजभोलि चाहिँ हाम्रा साना साना नानी बाबुहरू स्कुलमा पढ्छन् र उनीहरू घरमा आइसकेपछि आफूले खाएको थाल पनि माझ्न जान्दैनन्, अरू घरको काम गर्न त कहाँ हो कहाँ हो। तर बच्चा बच्चीलाई स्कुल सँगसँगै उनीहरूले गर्नुपर्ने दैनिकी काम जस्तै कपडा धुनु, होमवर्क गर्नु, तरकारी काट्नु, खाना बनाउन सिकाउनु अथवा उनीहरूले गर्ने अरू एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ तपाईँ हामीले पनि पक्कै पनि नजर लाउनुपर्छ। यी साना साना नानी बाबुहरूको यो कला देखेर मलाई निकै खुसी लाग्यो। तपाईँहरू सबैजनाले भिडियो सेयर गर्नुहोला र तपाईँहरूको बच्चा बच्चीहरूलाई पनि, सानो नानी बाबुहरूलाई पनि यस्तै क्रिएटिभिटी, एकदम उनीहरू के गर्न रुचाउँछन् त, यस्तो उनले के चाहिँ गर्न जान्दछन् त, यी कुराहरू ख्याल राखेर तपाईँहरूले पनि आफ्नो बच्चा बच्चीको क्रिएटिभिटी यसरी सामाजिक सञ्जालमा देखाउन सक्नुहुन्छ। यसरी देखाउँदाखेरि तपाईँको सानो नानीले गरेको अर्को नानीले सिक्छ र यो भिडियो सबैजनाले सेयर गरिदिनु होला। यी नानीहरूलाई चाहिँ निकै माया छ, सम्मान छ र यिनीहरूको भविष्य उज्जवल होस् मेरो शुभकामना पनि छ।